यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिंहको काङ्ग्रेसको सभापति बन्न सक्नु सक्नु सभापति सिंहको काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका लागि प्रेरित गर्ने दबाब दिने काम यसमा गर्नुपर्छ आज हामीले एउटा विषय यसमा छलफल गरेको हो दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भए नै त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा सांगठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्छ के छन् भन्ने बारेमा छलफल प्राथमिक छलफल मात्र भयो यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषय हो एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउँछ र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने हामी सरकारमा भएको बेलामा एकपछि अर्को काण्ड सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामी प्रारम्भिक छलफल गरेका छौँ कसरी गर्ने के गर्ने भन्ने बारेमा सुशासनको विषय एकपछि अर्को काण्डहरू यी विषयहरूको सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने यसलाई कसरी शुद्ध बनाउने हाम्रो हामी सरकारमै छौँ सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ।